कल्पना दहालको दोहोरी च्याम्पियनसम्मको संघर्ष र चर्चा अबको क्रममा नेपाली लोक तथा दोहोरी क्षेत्र पछिल्लो एक दुई वर्ष यता फराकिलो हुँदै आएको छ। केही वर्ष अगाडिसम्म लोकगीत गाउनेलाई कसैले नचिनेर गीत सुन्नेलाई पनि पाखे भनेर निकृष्ट उपनाम जबरजस्ती भिडाइन्थ्यो। आफूलाई सहरिया बताउनेहरू त छनै लोकदोहोरी सुन्नेहरूको सङ्गत नै गर्न हुन्न भनेर सुन्दर लोक पारखी मनहरूमाथि हिलो छ्यापिदिन्थे। तर समय सधैँ एउटै रहन्न भनेर अहिले आएर पुष्टि भएको छ। पछिल्ला महिनाहरूमा लोकदोहोरी गाउने कलाकारहरूले देशव्यापी रूपमा आफूलाई चिनाउन सफल भएका छन्। त्यसगरी साना साना बालबालिकाहरू दोहोरी गाउन गाउँ गाउँका कुना कन्दराबाट आएर पुरै डिजिटल मिडियाहरूमा कब्जा गरिरहेका छन्। यसैबीचमा प्रत्यक्ष दोहोरी भन्ने बित्तिकै प्राय जसो सबै व्यक्तिहरूले लिने नाम हो कल्पना दहाल। उनको प्रवेश लोकदोहोरीमा भएसँगै सुनमा सुगन्ध थपिएको छ। दहाल चर्चित टेलिभिजन कार्यक्रम इन्द्रणीको सदस्य पनि हुन्। उनलाई धेरै दर्शकहरूले इन्द्रणी मार्फत नै चिनेका हुन्। उनी दोहोरी क्षेत्रमा आएको पनि त्यति धेरै लामो भएको त छैन, करिब 4-5 वर्ष उनी यस क्षेत्रमा भिजेकी छिन्। उनको लोकदोहोरीमा चर्चा हुन थालेको करिब 2 वर्ष भएको छ। उनले छोटो समयमा नै नसोचेको चर्चा परिचर्चा कमाएकी छिन्। उनको चर्चाको सुरुवात 2076 सालमा टोडीहेलमा भएको काठी लोकदोहोरी महोत्सवमा भएको दोहोरी प्रतियोगितामा उनको समूह प्रथम भएपछि उनको नाम लोक साङ्गीतिक बजारमा आउन थाल्यो। वास्तवमा त्यो प्रतियोगिता साँच्चीकै ऐतिहासिक थियो। त्यसै प्रतियोगितामा प्रतिस्पर्धा गर्दै गर्दा कल्पना दहालको आफ्नै जेठो दाजुको असामयिक निधनले सबैलाई स्तब्ध तुल्याएको थियो। त्यो बीचमा उनलाई जिन्दगीको सबैभन्दा ठुलो चोट परेको थियो, जुन अब कहिले मेटिने छैन। त्यस्तो दुःखद क्षणमा पनि उनले आफूलाई सम्हाल्दै दोहोरीमा भिडिन्। उनको जोडीको रूपमा चर्चित लोकदोहोरी गायक तथा मोडल प्रदीप रोका थिए। उक्त सम्झनै नसकिने र चित्त बुझाउने ठाउँ नै नहुँदा नहुँदै उनले प्रतिस्पर्धा गरेको प्रतियोगितामा उनको समूह प्रथम बन्यो। त्यसपछि गायिका दहालको त्यो दरिलो आत्मविश्वासको सबैले खुलेर प्रशंसा गरे। त्यसपछि पनि लगातार उनी झनै चर्चाको शिखरमा रहँदै आइन्। उनले अहिलेसम्म इन्द्रणीमा सयौँको सङ्ख्यामा दोहोरी गाइसकेकी छिन्। उनको सबैजसो दोहोरीले धेरै दर्शकको मन जित्न सफल भएको छ। यसबीचमा कार्यक्रम इन्द्रणीमा उनको भेट बहुप्रतिभाका धनी पब्लिक स्पिकर सिजन 2 विजेता रमेश प्रसाईसँग भयो। उनीहरूले पहिलो भेटमा नै गाएको दोहोरीले नेपाली सम्पूर्ण भाषीहरूलाई तरङ्ग पैदा भयो। उक्त दोहोरी केही समयमा नै करोड क्लबमा प्रवेश पनि गर्यो। रमेश प्रसाई र कल्पना दाहालको सवाल जवाफले सबै दर्शकको मन जित्यो। त्यसपछि उनीहरूको भाग 2 पनि त्यत्तिकै चल्यो। पछि रमेश प्रसाईसँगको बिहेको हल्ला चलाइए पनि त्यसमा भने कुनै सत्यता थिएन। उनले लगातार विभिन्न प्लेटफर्ममा दोहोरी नै गाइरहन्। उनी चर्चित लोकदोहोरी स्टार नै भइन्। उनले आफ्नै आवाजमा पनि गीत निकालेकी छिन् भने कुनैमा त आफैले अभिनय समेत गरेकी छिन्। यो बीचमा उनले जति सफलता पाइन् त्योभन्दा धेरै उनले दुःख भोगिरहन्। त्यो दुःखको बीचमा जुन चर्चा पाइन् त्यो भने लोभलाग्दो थियो। यसैबीचमा उनले दोहोरीकै इतिहासमा अहिलेसम्मकै ठुलो रियालिटी सो दोहोरी च्याम्पियनमा कल्पना र प्रदीपको जोडीले भाग लिए। भाग लिने क्रममा लोकप्रिय गायिका कल्पना दहाल र गायक प्रदीप रोकालले सबैको प्रशंसा पटुले। कल्पना र प्रदीप दोहोरी च्याम्पियनको उत्कृष्ट 24 क्रममा सर्वाधिक अङ्क पाउने प्रतियोगी जोडी पनि थिए। उत्कृष्ट 16 पुगेपछि पनि दमदार दोहोरी भिडेका उनीहरू उत्कृष्ट 8 लागि भने छनौट हुन सकेनन्। उक्त पहिलो एपिसोडमै निर्णायकहरूले गरेको टिप्पणीको धेरैले विरोध गरे। त्यसमा कल्पनालाई चोट पुग्ने गरी भनिएको देखिन्थ्यो। यद्यपि पछि कल्पना दहाल आफैले त्यो पोजिटिभ रूपमा भन्नुभएको भनेर बचाउ गरेकी थिइन्। यसैबीचमा उनीहरूको प्रतिस्पर्धा चलिरह्यो। प्रतिस्पर्धाकै क्रममा वाइल्ड कार्ड मार्फत आएका नुवाकोटका राजेन्द्र पाठक र ओखलढुङ्गाकी मिना नेपालसँग उनीहरूको उत्कृष्ट 16 भेट भयो। उक्त दोहोरीमा निर्णायक मण्डलले बराबरी स्टार दिएपछि बाँकी निर्णय दर्शकको हातमा पुग्यो। करिब 4-5 दिन भोटिङ चलिरह्यो। कल्पनाको जोडीलाई देश विदेशबाट धेरैले भोट पनि हालेका थिए, तर अप्रत्याशित रूपमा उनकै जोडी बाहिरिन पुग्यो।
यसपछि कल्पना समर्थकहरूले दोहोरी च्याम्पियन माथि नै प्रश्न उठाउन थाले। स्वयं कल्पना र प्रदीपले पनि सामाजिक सञ्जाल मार्फत कार्यक्रम प्रसारण हुनु अगाडि नै निराशा व्यक्त गरेका थिए। कल्पनाले त आफूमाथि राजनीति भएको र सुरुदेखि अपमान गरेको भनेर फेसबुकमा स्ट्याटस राखिन्, तर त्यसको केही मिनटमै उनले आफैले पोस्ट गरेको फेसबुक स्ट्याटस हटाएकी थिइन्। त्यसपछि अहिले उनीमाथि विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। यो बीचमा जे जस्ता घटना घटे पनि कल्पना दाहाल नेपाली लोकदोहोरी क्षेत्रको एउटा तारा हुन्, जसले गर्दा धेरै दर्शकले दोहोरी हेर्न थालेका छन्। उनी लोकदोहोरी क्षेत्रको फुल्दै गरेको कोपिला हुन्। कोपिलामै उनले करोडौँ दर्शकहरूलाई मिठो भाषणा दिएकी छिन्। त्यसैले उनलाई कसैले पनि हतोत्साहित बनाउने काम नगरी आगामी दिनको लागि थप ऊर्जा दिने काम गरौँ। उनको दोहोरी च्याम्पियनमा भएको हारको एकमात्र कारण कम भोट आउनु रहेको थियो। भोटभन्दा व्यक्तिगत क्षमता धेरै माथि भएको हुनाले उनको यात्रा योभन्दा धेरै अगाडि पुग्ने कुरामा दुई मत नहोला। आफ्नो घरमा सबैभन्दा ठुलो शोक परेको बेलामा त नहारेको कल्पना, आफ्नै आमा लगातार बिरामी भइरहँदा नहारेर सामना गर्ने कल्पना, बाढी पहिरोले पुरै बस्ती बगरमा परिणत गर्दा नहारेर तत्काल राहत लिएर जाने आँट भएको कल्पना, लगातार आँसु बगाइरहँदा पनि लोकदोहोरीलाई जिताएको कल्पना, छाडा नभई मौलिक र तार्किक सवाल जवाफ गरेर दोहोरीमा नहारेको कल्पना, दोहोरी च्याम्पियनमा भोटको कारण हारेको भनेर उनले प्रयोग गरेका एक दुई शब्दलाई लिएर हामी कसरी उनको खिलाफ उडाउन सक्छौँ र बहु प्रतिभाको धनी कल्पना दाहाल र प्रदीप रोक्काको साङ्गीतिक जोडीलाई आगामी दिनको लागि शुभकामना। ए केटा देख्दा भन्छौ तिमी कस्तो कस्तो भइछ, हे केटा देख्दा भन्छौ तिमी कस्तो कस्तो भइछ, माइक समाउने झिल्के तिमलाई ठ्याक्कै साउनी रहेछ, हे माइक समाउने झिल्के तिमलाई ठ्याक्कै साउने रहेछ, हे न त गोरो न धेरै कालो, हे न धेरै कालो, दुइटै रहेछौ पातलो पातलो, हुक्का चिलिमले हुक्का चिलिमले, कति दिन रहने हो माया पिरिमले, न धेरै कालो न धेरै कालो, दुइटै रहेछौ पातलो पातलो, हुक्का चिलिमले हुक्का चिलिमले, कति दिन रहने हो माया पिरिमले, ए हुक्का चिलिमले कति दिन रहने हो माया पिरिमले, हे मान्छे अग्लो अग्लो प्रदीप कपाल पनि खैरो, मान्छे अग्लो अग्लो प्रदीप कपाल पनि खैरो, कपाल खैरो भए पनि बसला माया गहिरो, कपाल खैरो भए पनि बसला माया गहिरो, हे हेरेर छु हारेर पारीमा वारेर पारीमा, नजर गयो यही बोके दारीमा, हुक्का तानेर हुक्का तानेर, नबस बुढा बदिक मानेर, ए हुक्का तानेर नबस बुढा बदिक मानेर, हे म पनि त कति हिँड्नु सौने छानी छानी, हे म पनि त कति हिँड्नु सौने छानी छानी, यदि तिमलाई पाएँ भने हुन्थे भाग्यमानी, हे यदि तिमलाई पाएँ भने हुन्थे भाग्यमानी, हे ठिकै छ नि मनैमा नाम राखिदेऊ, हे मनैमा नाम राखिदेऊ, यो गालामा त्यो ओठको डाम राखिदेऊ, हुक्का चिलिमले हुक्का चिलिमले, कति दिन रहने हो माया पिरिमले, मनैमा नाम राखिदेऊ मनैमा नाम राखिदेऊ, यो गालामा त्यो ओठको डाम राखिदेऊ, हुक्का चिलिमले कति दिन रहने हो माया पिरिमले। हे कस्तो रिसै उठ्ने कुरा गर्छ कहिले कहिले, कस्तो रिसै उठ्ने कुरा गर्छ कहिले कहिले, कपाल कालो पारी आए माया लाउँथे मैले, कपाल कालो पारी आए माया लाउँथे मैले, हे भन्दै आछौ पहिले नै दामी त, पहिले नै दामी त, एउटै जिल्लावासी हौ हामी त, हुक्का तानेर
हुक्का तानेर नबस बुढावादीका मानेर ए हुक्का तानेर नबस बुढावादीका मानेर हे मौका पाउँदा बानी हाल पिरतीको घेरो हे मौका पाउँदा बानी हाल पिरतीको घेरो कपाल खैरो भए पनि मन सफा छ मेरो हे कपाल खैरो भए पनि मन सफा छ मेरो हे पार्दिम अब देख्नेलाई दङ्गै हे देख्नेलाई दङ्गै हुने भयो घरमै ती सँगसँगै हुक्का चिलिमले कति दिन रहने हो माया पिरिमले देख्नेलाई दङ्गै देख्नेलाई दङ्गै हुने भयो घरमै ती सँगसँगै हुक्का चिलिमले कति दिन रहने हो माया पिरिमले हे भनिहाले प्रदीप तिम्रो यो दिलमा नाम लेख्छु भनिहाले प्रदीप तिम्रो यो दिलमा नाम लेख्छु 8-10 केजी ज्यान घटाउन आवश्यकता देख्छु कि भन्नुहोस् त 8-10 केजी ज्यान घटाउन आवश्यकता देख्छु हे तिमी बेहुला मै हुम्ला बेहुली मै हुम्ला बेहुली मेलम्चीमा खेलम्ला र त्यौली हुक्का तानेर हुक्का तानेर नबस बुढावा दिक्क मानेर थ्याङ्क यू सक्यो हुन्छ ठिकै छ हे तिम्रो खुट्टा गल्यो भने बोक्दै हिँड्न पाइन्छ मलाई मोटे भने होइन हे तिम्रो खुट्टा गल्यो भने बोक्दै हिँड्न पाइन्छ थाहा छ कि नै छोरो मान्छे हल्का मोटे चाहिन्छ हे थाहा छ कि नै छोरो मान्छे हल्का मोटे चाहिन्छ हे लुरे हुने दिन अब गए दिन अब गए के घर घर ल्याऊ यतिको नभए हुक्का चिलिमले कति दिन रहने हो माया पिरिमले अब दिन गए के घर घर ल्याऊ यतिको नभए हुक्का चिलिमले कति दिन रहने हो माया पिरिमले थ्याङ्क यू कति दिन रहने हो माया पिरिमले गीत मात्र हो।